अब घरमा बगैँचामा जुनार टन्न फल्या छ, आफ्नो उत्पादन चाहिँ बिक्री गर्न नसक्ने अनि त्यसपछि बाहिर गएर काम गर्ने कुरा चाहिँ आफूलाई मलाई त्यति चित्त बुझेन। म चाहिँ सिन्धुली फर्केँ। फर्किसकेपछि पहिले त आफ्नै जुनार बेच्नलाई प्रयास गरियो। गर्दै जाने क्रममा चाहिँ अब यो एक्लो प्रयासले चाहिँ सम्भव हुँदो रहेछ। अलिक सामूहिक रूपमा गऱ्यो भने मैले आफ्नो समस्या समाधान गर्दाखेरि हजारौँ कृषकहरूको समस्या सँगसँगै सल्भ हुँदै जान्छ, त्यतातिर लाग्ने कि भन्ने अलिकति त्यतिखेर प्रेरणा जाग्यो। त्यही प्रेरणाले सहकारीको फुल फुलायो। गाउँबाट जुनार चाहिँ डोकोमा बोकेर 12-15 घन्टासम्म धारी बोकेर उकालो ओह्रालो, जब बेच्न सदरमुकाम आइपुग्न लागिन्छ त्यसपछि बजार आइपुग्न 1-2 घन्टा बाँकी हुँदाखेरि चाहिँ आफ्नो डोको त्यो बिचौलियाले 5 ठाउँ, 7 ठाउँ, 10 ठाउँ बोकेको अवस्था र त्यो गाउँबाट वर्षभरि त्यो असिना पानी विभिन्न खपेर जुन उत्पादन हुन्छ त्यो उत्पादन गर्नेले चाहिँ मूल्य पाइराखेको अवस्था थिएन। तर आफ्नो मूल्य चाहिँ भर्खरै बिचौलिया काम गर्नेले चाहिँ त्यो मैले वर्षभरि लिएको भन्दा पनि 4 गुणा लिइराखेको अवस्था, त्यो पीडाले चाहिँ अब भएन, अब यसलाई अलिकति व्यवस्थित गर्नु पऱ्यो भनेर खास चाहिँ जुनारको संस्थागत अभियानलाई सुरु गर्दाखेरि चाहिँ एउटा मात्रै कुरा सोच्यो, कम्तीमा सिन्धुली बजारमा हाम्रो एउटा डोको बिसाउने ठाउँ होस्, हामी अप्ठ्यारो पर्दाखेरि बास बस्ने ठाउँ होस् र त्यो जुनार बिक्री भएन भने पनि भोलि पर्सि बेच्न सक्ने अवस्था बनोस्, त्यो चाहिँ एक्लै सम्भव थिएन। र यसलाई चाहिँ हामी कम्तीमा जति सकिन्छ सङ्गठित भएर त्यो एउटा पहल सुरु गरौँ भनेर त्यो दिनबाट हामीले चाहिँ यो सुरु गर्यौँ। सहकारीले किसानलाई ऊर्जा दियो। किसानहरूले धेरै जुनार पहिलादेखि नै जुनार रोपे, रोपेर बाटो नभएको कारणले गर्दाखेरि किसानले उत्पादन गरेको जुनारलाई बजारमा लगेर बिक्री गर्ने कुरामा धेरै ठुलो समस्या थियो नै। बजार नभएको कारणले गर्दाखेरि उनीहरू लु यहाँ बसेर भएन, अब खानु पऱ्यो, के गर्ने होला भनेर केही मान्छेहरू बसेँ तराईतिर बसी जाने रहर भएर मान्छे छोडेर हिँड्न थाले जुनार क्षेत्र बेचेर। अनि त्यही सिलसिलामा त्यसो भए के गर्ने त, अब यो उत्पादन गरेको चिजलाई भण्डारण गर्नको लागि त समस्या भयो नि त। त्यही समस्या समाधान गर्न सहकारीले अत्याधुनिक चिस्यान भण्डार निर्माण गर्यो र किसानहरूलाई एकताबद्ध गरायो। यो हाम्रो हो भन्ने भावनाको विकास गर्नलाई सजिलो पर्छ भनेर नै सहकारी सुरुवात गरियो र अनि हामीले यसलाई बनाएको हो र यो सबै किसानको जुनार क्षेत्रका सबै किसानहरूको सबैको सानुभूति र सहयोग बराबरी नै यो शीत भण्डारमा रहेको छ। त्यसपछिका दिनमा किसानले जुनारको उचित मूल्य पाउन थाले। पहिला त मैले भने मरदाना 3 मरदाना के रुपियाँ दाना बेचियो, अहिले चाहिँ 3 रुपियाँ 4 रुपियाँसम्म पनि बेचेको छ। हामी जुनार टिपेर बेच्न सिन्धुली लान्थ्यौँ, बल्ल बल्ल रुपियाँ दाना पनि बेच्न गाह्रो पर्थ्यो। अब अहिले हामी जुनार हुने मान्छे किसान मान्छे अब अहिले 90 रुपियाँ किलो जुनार यहाँ भन्ज्याङमा बिकेको छ। सहकारी मार्फत व्यावसायिक प्रवर्तन गर्नको लागि सजिलो भयो, पुँजी सङ्कलनको लागि पनि सजिलो भयो र हामीले पुँजी सङ्कलनलाई चाहिँ व्यावसायिक रूपमा हामीले लगानी गऱ्यौँ र त्यसबाट चाहिँ छिटो आय आर्जन भयो र हामीले सामूहिक रूपमा आर्थिक इन्कम गर्ने एउटा चाहिँ बाटो मिल्यो, त्यो हाम्रो समुदायको लागि सन्तुष्टि पनि छ। सहकारीले औद्योगिकरणतर्फको पाइला अगाडि बढाउँदैछ र त्यसका लागि उसले सहकारी निजी क्षेत्र सहकार्यको नीति अवलम्बन गरेको छ। उत्पादन बिक्री गर्नलाई जोसँग बजार पाउँछ उसँग सहकार्य गर्नु पनि आवश्यक छ र हामीले निजी क्षेत्रले चाहिँ उत्पादनको बजारको ग्यारेन्टी गर्ने, उद्योगमा जति जुस उत्पादन हुन्छ जति जुनार त्यहाँ पुग्छ त्यो त्यसलाई बिक्री गरेर चाहिँ नगद ल्याउने काम निजी क्षेत्रको र आवश्यक लगानी उहाँहरूले जुटाउने, कृषकको काम चाहिँ उद्योगलाई चाहिने कच्चा पदार्थ दिने भनेर दुई थरी एउटा चाहिँ भूमिका छुट्याएर हामीले जुन यो उद्योग स्थापना गर्दैछौँ र यो उद्योगलाई मोडेल मानेर नेपालमा अहिले 10 जिल्लामा चाहिँ यस्तै उद्योगहरू स्थापना हुँदैछ।
सहकारी र सहकार्यबाट प्रेरित जुनार अभियान अहिले आएर सिन्धुलीको परिचय नै बनेको छ। नेपालभरि जुनारको व्यावसायिक खेती विस्तार गरेर गर्नको लागि चाहिँ सिन्धुली चाहिँ एउटा मोडेल बन्न सकोस्। जस्तो उदाहरणको लागि एउटा चाहिँ व्यवस्थित नर्सरी, त्यसपछि कोल्ड स्टोरेज, त्यसपछि प्रशोधन उद्योग, अनि त्यसपछि व्यवस्थित बगैँचा र प्रविधि सहितको सचेत कृषकहरू र सक्षम सहकारी संस्था सहितको एउटा मोडेल जिल्ला सिन्धुली बनिसकेपछि यसैलाई आधार मानेर देशको पूर्व मेचीदेखि महाकालीसम्म जुनार लगायत सुन्तला जातको फलफुलको व्यापक खेती विस्तार गर्ने हाम्रो चाहिँ भावी योजना हो। निजी तथा सहकारी क्षेत्रसँग सहकार्य गरी जुनार खेतीलाई व्यवस्थित र प्रवर्धन गर्दै शोषित कृषकहरूको आय आर्जन वृद्धि गर्न प्रशंसनीय कार्यमा योगदान पुर्याउनु हुने दीपक प्रसाद कोइराला र जुनार केन्द्रीय सहकारी सङ्घको सम्मानमा समर्पित छ सूर्य नेपाल आशा सोसल अन्टरप्रेनरसिप अवार्ड 2013।